यो चिल्ड्रेन पार्क अथवा बाल उद्यान भन्ने गरिन्छ, दुई वर्ष अघि नै यसमा चाहिँ बजेट चाहिँ छुट्याइएको भन्ने सुनिएको थियो, तर अहिलेसम्म पनि त्यसको उचित व्यवस्थापन नभएको कुरा हामीले देख्न सक्छौँ। र यो ती झारहरू, लामा लामा झारहरू चाहिँ फुलमा कहिले परिणत हुने, त्यसको डिपिआर पनि इस्टिमेट भइसकेको छ। अब सबै झारहरू फुलमा परिणत हुनेछन्, अब निर्माण काम सुरु हुन्छ। हामीलाई भन्नुभयो सेफ फिल भएन भने होइन प्रहरी कहाँ गएर भन्ने, प्रहरीले नै जिस्कायो भने चाहिँ के गर्ने हामी? प्रहरीले जिस्कायो पनि हामीलाई खबर गर्ने, जो कोहीलाई पनि कानुन हातमा लिने, गलत काम गर्ने, उसिङ्गल गतिविधि गर्ने अधिकार छुट कला पनि छैन। मेयरले गर्यो भने मेयर पनि कारवाहीको दायरामा पर्छ। सरकारी स्कुलमा नि कलर चाहिँ होइन, सुर्तिजन पदार्थले भोलाले त्यसै बोर्डहरू रङ्गेको पाइन्छ सर, साइड साइडको कलरले रङ्गेको होइन, त्यो सुर्ती खाएर थुकेर भित्ता पुरै रङ्गिया छ, रङ्गिएको छ सर। अनि बात विद्यार्थी भाइ बहिनीहरूको प्रश्न आइसकेपछि मेरो दिमागमा एउटा सोचको विकास भयो, स्कुलको गेटमा जाने जगमा पानी लिने, अनि टिचरहरूलाई कर्मचारीहरूलाई मुख कुल्ला गरेर तपाईँ भित्र जानुहोस् भन्ने एउटा अभियान सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। कम्तीमा एक किसिमको उहाँहरूलाई पनि लज्जाबोध पनि होस्। अहिलेसम्म कक्षा दसका विद्यार्थीहरू इङ्ग्लिस बोल्न सकेका छैनन्, शिक्षक शिक्षिकाहरू आफै कुरा गर्छन्, नेपालीमा बोल्छन्, जब फाइन कुरा आउँछ त्यसले 20 रुपियाँ वा 50 रुपियाँ लिन्छन्। हामी कुन देशमा छौँ होला भाइ बहिनीहरू? नेपालमा छौँ। नेपाली बोल्दाखेरि 20 रुपियाँ जरिवाना तिर्नुपर्छ।